नमस्ते, हेलो एन्ड वेलकम टु सिक्किम आमा टेलिभिजन। विगत लामो समयदेखि सिक्किमको राजनीतिक समसामयिक विषयहरूमा चर्चा गर्दै आएको तपाईँहरूको आफ्नो टेलिभिजन सिक्किम आमा टेलिभिजन तपाईँहरूले सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनु भएकोले आजसम्म तपाईँहरूसँग कुरा गर्दैछु। आज हामी सिधै विषयमा प्रवेश गर्नेछौँ। विषय के हो भन्दाखेरि 7 अक्टोबर 2022 दिन सिक्किममा जुन एउटा घटनाक्रम चाहिँ सिक्किमको सामाजिक सञ्जालमा अथवा मिडियामा हामीले देख्न पायौँ, सुन्न पायौँ र पढ्न पायौँ, यसलाई विश्लेषण गर्ने सायद कमै च्यानलहरू भएकोले गर्दा म यसको राजनीतिक पृष्ठभूमिलाई विश्लेषण गर्न चाहन्छु। सर्वप्रथम कोअपरेटिभ डेयरी कन्क्लेभ इन गान्तोक भनेर जुन किसिमको एउटा भव्य कार्यक्रम चाहिँ डेयरी सित रिलेटेड भएको सबै अफिसर्सहरूलाई, सिक्किम मिल्क युनियनलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यत्रो राज्य स्तरीय कार्यक्रम चाहिँ गान्तोकमा हुनु नै एउटा आफैमा विशेष कुरा हुन आउँछ र यसले विशेषता ल्याउँदछ। सिक्किम स्टेट्सको पनि अहिले कुनै किसिमको कार्यक्रमहरू स्टेट्समा भइरहेको छ भने सारा देशका जनताहरूलाई यो समाचार जान सक्दछ र यसको लागि सिक्किम सरकार, वर्तमान मुख्यमन्त्री सम्माननीय पिएस गोले साहबलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ, किनकि हामीले राम्रो कामको लागि सबैलाई धन्यवाद दिनुपर्छ र नराम्रो कामको लागि सबैको हामीले विरोध गर्नुपर्छ। यही नै राजनीतिक हो भनेर सिक्किम आमा च्यानलको आफ्नो विषय छ। कोअपरेटिभ डेयरी कन्क्लेभ इन गान्तोक यो आफैमा एउटा बृहत कार्यक्रम हो, यसले देशव्यापी रूपमा एउटा कार्यक्रम सिक्किममा हुँदैछ, यसको लागि हामी सबैले स्वागत गर्नुपर्छ र सम्माननीय मुख्यमन्त्री साहबलाई हामी धन्यवाद दिनुपर्दछ यसको लागि। अनि यहाँनिर तपाईँहरूले सिक्किम मिल्क युनियनले जुन किसिमको एउटा अवार्ड पाएको छ यसको लागि हामी सबै सिक्किमेको तर्फबाट मुख्यमन्त्री लगायत डिपार्टमेन्टलाई नै हामी धन्यवाद दिन चाहन्छु, किनकि 2 लाख लिटर मिल्क प्रड्युस्ड इन सिक्किम, सिक्किममा हरेक दिन 2 लाख लिटर चाहिँ दुधको उत्पादन हुन्छ। आजभन्दा केही समय अगाडि दुधको कमीको कारणले गर्दाखेरि सिक्किम मिल्क युनियन अलमोस्ट नै धराशयी हुने अवस्थामा पुगेको बेलामा सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले तामाङ सरले यस संस्थालाई जोगाएर राख्नमा उहाँको ठुलो भूमिका र दायित्व रहेको छ, अनि उहाँले जुन किसिमको भूमिका निर्वाह गर्नुभयो यसले सिक्किमको सम्पूर्ण गाई पालेर आफ्नो जीविका आर्जन गर्नुहुने र गाईलाई आफ्नो सेवा बनाउनुहुने र गाईको दुधको जुन प्रडक्ट गरिकन आफ्नो जीवन चलाउने र आफ्नो परिवारलाई चलाउने र सिक्किमकै एउटा राम्रो आय स्रोतको रूपमा यसलाई प्रस्तुत गर्नुभएको लागि वर्तमान सरकारलाई नै हामी धन्यवाद दिनुपर्छ, किनकि वर्तमान सरकारले आएर प्रति लिटर दुधमा चाहिँ 8 रुपियाँ चाहिँ तपाईँको सब्सिडी अथवा चाहिँ उहाँहरूले इन्सेन्टिभ भनेर जुन चाहिँ प्रोत्साहन भत्ता भनेर चाहिँ ग्वालाहरूलाई दिनुभएको छ, यसले गर्दा ग्वालाहरू उत्साहित भयो र बिचबिचमा धेरै किसिमको राम्रो नसलको गाईहरू पनि सिक्किममा बाँडिएकोले गर्दाखेरि आज सिक्किम दुध उत्पादनको क्षेत्रमा भारतमै एउटा नमुना अथवा इस्टर्न जोन एन्ड नर्थ इस्ट रिजनमै सिक्किम चाहिँ एकदम बेस्ट पर्फर्मिङ स्टेट्स भएकोले गर्दा हामी तपाईँ सबै खुसी हुनुपर्दछ। एउटा विषय यो रहेको थियो भने सिक्किम स्टेटले एउटा अवार्ड थाप्यो किनकि आर्मीहरूलाई सबैभन्दा धेरै दुध उत्पादन गरेर सप्लाई गर्ने स्टेट्समा चाहिँ सिक्किम स्टेट्स पनि परेकोले गर्दा यसको पनि बधाईको पात्र सम्माननीय मुख्यमन्त्री र सम्बन्धित विकासका सम्बन्धित विभागका विभागीय प्रमुख र मन्त्री साहबहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरिकन जति पनि ग्वाला दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू गाई मातालाई स्याहार गरेर त्यसबाट तपाईँहरू केही आम्दामी लिनुहुन्छ र तपाईँले सिक्किमको एउटा प्रगतिमा ठुलो आड पुर्याउनु भएको छ, यसको लागि सम्पूर्ण ग्वालाहरूलाई सिक्किम आमा च्यानलको तर्फबाट हात जोडेर थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। र यससँगै अर्को एउटा सामाजिक सञ्जालमा एउटा अर्को विषयवस्तु थपियो, त्यो के हो भन्दाखेरि सिक्किमका बिजेपीका अध्यक्ष श्री डिबी चौहान साहब चाहिँ करिब करिब रिसाएको मुडमा उहाँ चाहिँ हिजो देखा पर्नु भएको थियो। कारण के रहेछ भन्दाखेरि हाम्रो होम मिनिस्टर, सम्माननीय होम मिनिस्टर्स अफ इन्डिया श्री
अमित शाहज्यूको सिक्किम भ्रमण हुँदाखेरि सिक्किम स्टेट्सको बिजेपीले उहाँलाई भेट्न नपाउनु र अथवा होम मिनिस्टर साहबले उहाँहरूलाई समय जुटाइदिन नसक्नुमा सिक्किम सरकारको के दोष हुन्छ र किनकि भारतीय जनता पार्टीको होम मिनिस्टर हुनुहुन्छ उहाँ र पार्टीको अध्यक्ष पनि सायद जेपी नड्डा साहब हुनुहुन्छ होला अहिले उहाँ अध्यक्ष पनि रहिसक्नु भएको र पार्टीको एकदम चाणक्य भनेर हामीले चिन्छौँ उहाँलाई अनि उहाँले समय दिन सक्दैन त यसमा सिक्किम सरकारको के दोष हुन सक्दछ र उहाँले कारण एउटा के बताउनु भयो भन्दाखेरि 30 मिनटसम्मको अनावश्यक कार्यक्रमहरू गरेर चाहिँ उहाँहरूले वा सिक्किम बिजेपीलाई दिनुपर्ने समय चाहिँ उहाँहरूले त्यसरी खेर फालिदियो भन्दैछ भन्दाखेरि कुनै पनि एउटा कार्यक्रम जो पहाडी इलाकामा हाम्रो जस्तो इलाकामा जहाँनिर वेदर त्यति क्लियर हुँदैन र ट्रान्सपोर्टेसनमा त्यति नै प्रब्लम हुन्छ र एभिएसनको पनि प्रब्लम त्यतिकै छ बेला बेलामा हामीले पक्क्याउँ एयरपोर्टमा प्लेन डिलेड भएको हामीलाई धेरै समाचारहरू आउँछ यो तपाईँले पनि बुझ्नुभएको छ डिली चौहान साहब र यसमा तपाईँले सिक्किम गभर्मेन्टलाई कसरी तपाईँले औँला ठडाउँदै हुनुहुन्छ यो तपाईँ जान्नुहुन्छ किनकि तपाईँको पार्टीको एउटा महान व्यक्ति केन्द्रबाट चाहिँ होम मिनिस्टर साहब आफै आउँदै हुनुहुन्छ र तपाईँलाई विशेष समय तपाईँहरूले पाउनुहुन्न भन्दाखेरि तपाईँले यो बिचमा केही कुराहरू बुझ्नुपर्ने हुन्छ अध्यक्ष साहबलाई म यही नै सुझाव राख्न चाहन्छु यो थियो दोस्रो तपाईँको सामाजिक सञ्जालमा 7 तारिक देखिएको दोस्रो घटना तेस्रो घटना एउटा अलिकति दुःखपूर्ण घटना थियो त्यो घटना के हो भन्दाखेरि सिक्किम सुरक्षा समितिले चाहिँ होम मिनिस्टर साहबलाई भेट्न जानको निम्ति उहाँहरू बाटोमा जाँदै हुनुहुन्थ्यो बाटोमा जाँदै गर्दाखेरि पुलिसले चाहिँ सम्बन्धित एरिया मनन केन्द्रमा जानुभन्दा केही टाढा नै उहाँको गाडीहरूलाई रोकेर चाहिँ यहाँ यस्तो खालको चाहिँ कार्यक्रम हुँदैन भन्दाखेरि चाहिँ उहाँहरू गाडीबाट निस्केर झन्डै 3 जति कालो झन्डा उहाँहरूको हातमा र उहाँहरूले बिचमा स्लोगन लगाउँथ्यो वन्दे मातरम इन्कलाब जिन्दाबाद सिक्किम सुरक्षा समिति जिन्दाबाद यस्तो खालको मेरो विचारमा 7-8 जति त्यहाँ मान्छेहरू बाटोमा भेला भइसकेपछि उहाँहरूले विषयवस्तु चाहिँ सिक्किम पुलिसको अगाडि उहाँहरूले विषय राख्दै हुनुहुन्थ्यो हामीलाई त्यहाँ जानुहोस् होम मिनिस्टर साहबलाई भेट्न दिनुहोस् हामीलाई त्यहाँसम्म जानको लागि तपाईँहरूले वातावरण मिलाइदिनुहोस् भन्दाखेरि केही कारणले गर्दाखेरि तपाईँहरूलाई जहाँसम्म लाग्छ मलाई जहाँसम्म विश्वास छ तपाईँको प्रोटोकल्सहरू फलो गर्नुपर्ने हुन्छ र युनियन होम मिनिस्टर एउटा हेभी प्रोटोकल XZ लेभलको प्रोटोकलमा उहाँ आउनुभएको थियो सिक्किममा र सिक्किमको पुलिसको सबैभन्दा ठुलो दायित्व हो उहाँलाई सकुशल आफ्नो ठाउँमा फर्काउनु र उहाँको कार्यक्रम अवधिसम्म टाइम फ्रेमसम्म चाहिँ उहाँलाई शान्तिपूर्वक कार्यक्रम गर्न दिनु सिक्किम स्टेट्सको एउटा दायित्व थियो र पुलिस विभागले यो दायित्वलाई बखुबी उहाँले मनाउनु भयो दायित्व पुरा गरिदिनु भयो यसको लागि सिक्किमको पुलिस डिपार्टमेन्टलाई सिक्किम आमा च्यानल थ्याङ्क यू भन्न चाहन्छ किनकि यस्तो अवस्थामा सिक्किमकै बदनाम हुन जान्छ र सिक्किमको होम मिनिस्टरलाई चाहिँ कालो झन्डा स्टेटको नभएर सेन्ट्रलको होम मिनिस्टरलाई नै तपाईँले कालो झन्डा देखाउँदा अलिकति अप्ठ्यारो सिचुएसन हुन्छ मान्दछु तपाईँहरूले उठाउनु भएको मुद्दा जाहिर छ सिक्किम सब्जेक्टको मुद्दा जाहिर छ तपाईँहरूले जति पनि मुद्दाहरू उठाउनु भयो यो जाहिर छ तपाईँको आर्टिकल 19 अनुसार फन्डामेन्टल राइटको अन्डरमा राइट टु प्रोटेस्ट तपाईँहरूको छ तर पिसफुल्ली प्रोटेस्ट गर्नुपर्ने हुन्छ यसरी कालो झन्डा देखाएर तपाईँले नाराबाजी गरेर त्यस्तो चाहिँ मलाई जहाँसम्म लाग्छ आर्टिकल 19:1 तपाईँ र मलाई त्यो अधिकार दिँदैन र तपाईँले जुन किसिमको कालो झन्डाको प्रश्न देखाउनु भयो त्यसको लागि त पुलिस विभागले तपाईँहरूलाई रोकेको यसमा एसकेएम सरकारको फेरि कहाँबाट कुरा आयो होम डिपार्टमेन्ट अर्कै कुरा हो होम डिपार्टमेन्टको हेडमा तपाईँले मुख्यमन्त्री साहब होम डिपार्टमेन्टको मिनिस्टर हुनुहुन्छ र उहाँ त्यो दिन व्यस्त हुनुहुन्थ्यो त्यति छिटो समयमा मलाई जहाँसम्म लाग्छ कम्युनिकेसन भएको थिएन चिफ मिनिस्टर साहबसँग र चिफ मिनिस्टर साहब भन्ने बित्तिकै पार्टीले तपाईँलाई यहाँ बाटोमा रोक्ने कुरा छैन तपाईँहरूले पिसफुल्ली अहिलेसम्म प्रोटेस्ट गरिराख्नु भएको छ 28-29 दिनको प्रोटेस्टमा तपाईँहरूको प्रोटेस्टको मलाई अलिकति केही कुरा भन्न के मन लाग्यो भन्दाखेरि प्रोटेस्ट गर्दाखेरि चाहिँ प्रोटेस्ट सम्बन्धित निकायसम्म पुर्याउनुको लागि हामीसँग के हुनुपर्छ भन्दाखेरि तपाईँसँग चाहिँ पब्लिकको पार्टिसिपेसन हुनुपर्छ पब्लिक पार्टिसिपेसन तपाईँहरूसँग कति छ त पब्लिकले कति तपाईँहरूलाई याद गरेको छ मलाई लाग्छ यो विषय एकदम गहन विषय हो सिक्किम सब्जेक्टको विषय धेरै गहन कुरा हो तपाईँको
1967 मा सिक्किम सब्जेक्ट चाहिँ 53 देखि लिएर तपाईँको 67 सम्मको जुन चाहिँ पोलिटिकल कुराहरू कन्ट्राडिक्सन चलिरहेको थियो त्यस्तो बिचमा राजाले चाहिँ सिक्किम सब्जेक्टको कन्सेप्ट किन लिएर आयो यो सम्बन्धमा म एउटा भिडियो तयार गर्दैछु अहिले म इतिहास पढ्दैछु अहिले इतिहासलाई मैले गहन अनुसन्धान गर्दैछु र यसमा सिक्किम सब्जेक्टको एकदम इन्ट्रेस्टिङ फ्याक्टरहरू छ जो म तपाईँहरूसँग केही समय अगाडि राख्न चाहन्छु तपाईँले उठाउनु भएको मुद्दा जायज छ यसमा मेरो पनि समर्थन छ तर सिक्किम सरकारले यो मुद्दालाई किन चाहिँ सम्बन्ध समर्थन गरिरहेको छैन भन्ने विषय तपाईँहरूको हुनुपर्ने हो र सिक्किम सरकार समक्ष तपाईँहरूको यो कुराहरू पुग्नुपर्ने हो मुख्यमन्त्रीको नजरमा तपाईँहरू आउनुपर्ने हो र तपाईँको विषयले चाहिँ मेरो विचारमा टेबल टकबाट यो समाधान हुने विषयहरू धेरै जस्तो विषयहरू छ र यसमा हो युनियन होम मिनिस्टरलाई किन तपाईँहरूले ल्याउनु पर्ने भन्ने मेरो विषय हो मेरो भनाइ हो यो मेरो आफ्नो प्रिसेप्सन हो यो सिक्किम आमा च्यानलको प्रिसेप्सन हो यसको लागि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि पब्लिक पार्टिसिपेसन तपाईँहरूसँग कति पब्लिकहरू जोडिनु भएको छ म तपाईँहरूको नम्बर डे वानदेखिको जुन चाहिँ प्रोटेस्ट छ यसलाई मैले फलो गरिराखेको छु डे 28 सम्ममा बिचमा एक दुईजना आउने समर्थन दिने फेरि जाने फेरि समर्थन दिने फेरि जाने बिचमा मिश्राले जुन किसिमको घटनाक्रमहरू अगाडि आयो त्यसले गर्दाखेरि पनि पब्लिक सपोर्ट अलिकति यस्तो गहन विषयमा किन पब्लिक सपोर्टहरू चाहिँ छैन त सायद मलाई लाग्छ मदन सरले यो विषयमा अलिकति अनुसन्धान गर्नुपर्छ पब्लिकहरू यस्तो गहन विषयमा किन चाहिँ प्रोटेस्टमा तपाईँहरूसँग छैन तपाईँहरूसँग नहुनु भनेको सरकारसँग हुनु हो यो विषय तपाईँले मेरो विचारमा बोलिदिनुपर्छ र सिक्किम सरकारले एउटा कन्ट्री लेभलको कन्क्लेभ चाहिँ सिक्किममा हुँदै थियो यसलाई सफल बनाउनु तपाईँ हाम्रो कर्तव्य हो र यसलाई सिक्किम सरकारले पूर्ण रूपले पालना गर्नुभयो र सिक्किमको पुलिस डिपार्टमेन्टलाई म अझै पनि थ्याङ्क यू भन्न चाहन्छु उहाँले जुन एउटा प्रयास गर्नुभयो र अप्रिय घटना हुनबाट तपाईँले बचाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि चौथो मुद्दा के देखियो भन्दाखेरि एसडिएफ पार्टीको तर्फबाट डक्टर मिचुङको नाममा एक किसिमको फेसबुक पोस्ट आएको थियो त्यो पोस्टबुकमा उहाँले 3-4 विषयहरूलाई लिएर सिक्किम सरकारको नाम होम मिनिस्टरले लिएन भने सिक्किम सरकारले अर्गनाइज गरेको प्रोग्राममा होम मिनिस्टर आफै आउँदैछ भन्दाखेरि कसरी सिक्किम सरकारले को नाम लिएन भनेर तपाईँ भन्न सक्नुहुन्छ र उहाँले सिक्किममा उत्पादन भएको हरेक कुराहरूको बारेमा उहाँले भन्दै हुनुहुन्छ डेरी प्रडक्टलाई अझै कसरी अगाडि बढाउने भन्ने विचार विषयमा चाहिँ सिक्किम सरकारलाई उहाँले भन्नुभयो सिक्किम सरकारलाई धन्यवाद दिइसक्नु भइसकेपछि तपाईँ कुन पार्टीको कुरा गर्दै हुनुहुन्छ किनकि स्टेट होम मिनिस्टर सेन्ट्रल होम मिनिस्टर भइसकेपछि उहाँले स्टेट्सको कुरा गर्छ र पार्टी कुन पार्टीको कारणले गर्दा त्यो कार्यक्रम अर्गनाइज भयो यो त होम मिनिस्टर साहबले बुझ्ने कुरा हो दोस्रो कुरामा तपाईँले भन्नुभयो कि बिजेपीलाई चाहिँ त्यहाँ त्यति धेरै टाइम दिएन होम मिनिस्टरको तपाईँले टाइम स्केड्युल राम्रोसितले पढ्नुपर्ने हुन्छ उहाँ अलमोस्ट 2 आवर्स लेट भइसक्नु भएको थियो आफ्नो प्रोग्राममा र उहाँको मुख्य कार्यक्रम के थियो इस्टमा भन्दाखेरि कन्क्लेभ एउटा वान अफ द इम्पोर्टेन्ट प्रोग्राम थियो उहाँको जसको लागि चाहिँ उहाँ सिक्किममा आउनुभएको थियो एउटा कन्क्लेभको लागि डेरी प्रडक्टको कन्क्लेभको लागि मात्रै उहाँ आउनुभएको थियो यो सम्पन्न गरेर उहाँ चाहिँ आसाम फर्किनुपर्ने आसामको गुवाहाटीमा चाहिँ बिजेपीको नर्थ इस्टको लागि सबैभन्दा ठुलो एउटा अफिस जुन चाहिँ उहाँले इस्टाब्लिस त्यसको इनागुरेसन थियो त्यसको लागि उहाँ चाहिँ आसाम जानुपर्ने थियो यसको लागि अलमोस्ट वेदर इनफेभरेबल हुने खालको फोरकास्टले गर्दाखेरि उहाँ चाहिँ छिटो छिटो यहाँबाट जानुभयो र बिजेपीको मन दुखाउने कुरा त्यहाँ म पनि देख्दिनँ रह्यो कुरा मिचुङ साहबले जुन किसिमको विषयलाई बाहिर लिएर आउनुभयो सायद यो विषयलाई लिएर आउने सही समय थिएन किनकि यो एउटा स्टेट्सले नै पाएको एउटा गौरवको विषय थियो र डक्टर मिचुङलाई म यति भन्न चाहन्छु एसडिएफको प्रवक्ता हुनुहुन्छ होला अथवा युथ विङको कोही हुनुहुन्छ होला उहाँ मलाई जहाँसम्म लाग्छ तपाईँले जुन विषयलाई बाहिर लिएर आउनुभयो यो एप्रोप्रिएट टाइम चाहिँ थिएन यो विषय लिएर आउनुपर्ने पोलिटिक्समा आइसकेपछि एप्रोप्रिएट टाइमलाई पनि हामीले हेर्नुपर्ने हुन्छ यो कहाँबाट के हुँदैछ भन्ने कुराहरू रह्यो सिक्किम सरकारको कुरा सिक्किम सरकारले जति पनि कामहरू अहिले गरेको छ यो जनताको फेभरमा छ र सिक्किम सरकारले चाहिँ ग्रासरुट लेभलमा अब सिक्किम सरकार भन्नुपर्दा अब म एसकेएम पार्टीपट्टि आउँछु एसकेएम पार्टीले जुन जुन प्रोग्राम गर्यो डिसेम्बर 15 अगस्तको बेलामा जुन नाम्चीमा एउटा प्रोग्राम भयो त्यसपछि विपक्ष दलहरूमा चाहिँ एक किसिमको
पहिरो गइरहेको छ र बिचमा डिस्टर्बेन्सहरू भइरहेछ, उहाँहरूको आफ्नो बिचमा डिस्टर्बेन्सहरू छ, किनकि मुख्यमन्त्री साहबले सिक्किमे जनताको लागि लोकप्रिय कार्यक्रम एउटा त जुन चाहिँ थियो तपाईँको मोबाइल क्लिनिक भनेर उहाँले चारवटा चाहिँ गाडीहरू चाहिँ सिक्किममा चाहिँ ल्याउनु भयो, त्यसमा डक्टर सिस्टर्स र इम्पोर्टेन्ट इक्विपमेन्ट्सहरू र नेसेसरी मेडिसिनहरू राखेर गाउँ बस्तीको जनताहरूलाई चाहिँ गाउँमा घर घरमै गएर सुविधा दिने भनेर एउटा ल्याउनु भयो। सिक्किमे जनताले त्यसमा ताली बजाएको थियो, यो एउटा गौरवपूर्ण इतिहास नै हामीले मान्नुपर्छ। अर्को उहाँले चाहिँ सिक्किमको आमा योजनालाई उहाँले अगाडि लिएर आउनुभयो र त्यसको लागि केही प्रोग्रामहरू उहाँले अगाडि सार्नुभयो र केहीलाई उहाँले चाहिँ आमा योजना अन्तर्गत चाहिँ सुविधाहरू वितरण गर्नुभयो। यस्तो केही कार्यक्रमहरू थियो, धेरै कार्यक्रमहरू छ, अब भनिरहँदा भिडियो लामो हुने भएकोले गर्दा म यसलाई अलिकति छोटो बनाउन चाहन्छु। र एसकेएम पार्टीले जुन हिसाबले ग्रासरुट लेभलमा काम गर्दैछ, उहाँको डिएलसी लेभलदेखि लिएर सिएलसीदेखि डिस्ट्रिक्टदेखि लिएर कन्स्टिट्युएन्सी डिस्ट्रिक्ट त्यो हुँदै स्टेट लेभलसम्म उहाँहरूको जुन किसिमको एउटा मेकानिजम छ, जुन चाहिँ एउटा नेटवर्क उहाँले इस्टाब्लिस गर्नुभएको छ, सिक्किमको कुनै पनि कुनामा एउटा कुनै प्रोग्राम हुँदैछ भने त्यो प्रोग्राम सिक्किमभरि नै एक घन्टामा फैलिन्छ। यो एउटा उहाँको सोसियल मिडियाको नेटवर्क यति हेभी नेटवर्क बनाउनु भएको छ उहाँले गर्दाखेरि कि सिक्किम सरकारले गरेको हरेक काम जनताको कान कानमा र मोबाइल मोबाइलमा उहाँहरूले पुर्याउँदै गर्दै हुनुहुन्छ। भनेपछि विपक्ष पार्टीहरू मेरो विचारमा अहिले ग्रासरुट लेभलमा काम गर्नुपर्ने हो, जनताको लेभलमा गएर काम गर्नुपर्ने हो, न कि तपाईँहरू प्रेसबाजी गरेर तपाईँहरू बस्नुपर्ने हो। तपाईँहरूलाई म एउटा स्पष्ट कुरा भन्छु, सिक्किममा अलमोस्ट 45% पनि अहिले सोसियल मिडिया एक्सेस गरेको छैन। जतिले पनि सोसियल मिडियाहरू एक्सेस गर्छ, मलाई जहाँसम्म लाग्छ 2-3 सिक्किमको प्रमुख च्यानल्सहरू छ, ती च्यानलहरूमा चाहिँ मानिसहरूले गएर लाइक सेयर कमेन्ट र त्यसलाई भ्यू बढाउने भ्यू त्यहाँनिर धेरै जान्छ र सिक्किमको जनताले त्यहाँबाट चाहिँ कुराहरू बुझ्ने गर्दछ। तर जति पनि च्यानलहरू छ यसले विकासको बारेमा कुराहरू नगरेको देख्दाखेरि मलाई जहाँसम्म लाग्छ यसले विकासको मुद्दाहरूलाई चाहिँ सिक्किमे जनतासम्म पुर्याउनु पर्छ। हुन्छ, यहाँहरूको समय मैले धेरै नै लिएँ, यसको लागि तपाईँहरूलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। सिक्किम आमा च्यानल जहिले पनि तपाईँको साथमा छ र तपाईँहरूसँगै मिलेर हामी काम गर्नेछौँ। सिक्किमको राजनीतिलाई नजिकबाट हेर्ने तपाईँहरूको एकमात्र सिक्किमको च्यानल सिक्किम आमा टेलिभिजनलाई तपाईँहरूले सेयर, सब्सक्राइब र कमेन्ट गरेर तपाईँहरूले सहायता गर्न सक्नुहुन्छ। केही समय पछाडि म यहाँ मसित धेरै एडभर्टिजमेन्टको कुराहरू आइरहेको छ, तर म अहिले एडभर्टिजमेन्टलाई यति धेरै चान्स दिँदिनँ। र तपाईँले जसरी पछाडि यो चारवटा विभिन्न पोस्टहरूको चाहिँ स्क्रिनसटहरू देख्दै हुनुहुन्छ, यो विषयमा मैले आज कुरा गरेको थिएँ। आज मैले विषय राखेको जुन चाहिँ छ यसको सोर्स भनेको सोसल मिडिया अफ सिक्किमलाई नै म यसको सोर्स बनाउँदै मैले आजको भिडियोलाई प्रस्तुत गरेको थिएँ। थ्याङ्क यू भेरी मच। जय सिक्किम, जय सिक्किम।